Hãy subscribe cho kênh Ghiền Mì Gõ để không bỏ lỡ những video hấp dẫn.
हाम्रो फुच्चीले भएको छ त सबैबाट यो लगे नि यो पनि चस्मा मात्रै कस्तो दामी मेरो क्यु चुरे खोला हेर्नु हजुर के भन्दै आउनु बाल उदय स्कुल ए त्यहाँ आएपछि कल गर्नु मान्छ Thank you.
आउनु भयो नमस्कार है नमस्कार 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 नमस्ते पर्दैन पर्दैन किन यस्तो कालो नि म त धेरै भयो न कस्तो धेरै भयो छो जस्तै भयो त नि औँला हेर्नु न अग्ली हुन्छ केटी लामा लामा नि मुख नि त्यस्तै छ नि बाबा भाग्यमा नै हुन्छ नि तिनैजना उस्तै छ म त भाउ छैन दिदी टिका लगाउनु अहिले त मैले पुगेर जन्मेको नि यतिकै दिन
बोक्न बोकेर दुईजनाले बोक्छ तर मैले सिकाएको छु त्यो त्यसरी चाहँदैन हामीलाई चाहिँ बोक्नु बच्चा भएपछि अलिक दुर कुका उठेर हिँड्नु चाहिँ गाह्रो हुन्छ मान्छेलाई बच्चाहरू गाह्रै हुन्छ मुख पनि अलिकति ठुलो जस जस्तो छ नि ए ल ल ल बाबुको जस्तै छ तिमीलाई के भन्छ र अल्छी लाग्यो गाह्रो होला नि तर म त हिँडे अलिअलि एक महिनासम्म सुत्थ्यौँ हामी भन्थे निसा त भन्दै थिएँ तपाईँ कति तल माथि गरेको रेस्ट गर्नुपर्छ म त कति डराउँथे भन्थे मैले नि 15 दिनदेखि तल माथि गरेको होइन त्यसरी म पनि अरूले गरेको नि चित्त नबुझ्ने आफूलाई अनि आफै गर्नुपर्ने अनि त्यो एक महिनासम्म दिदीहरू यहाँ आउनुहोस् त भाइ कि भाइ भन्नुहोस् त भन्नुहुन्थ्यो त यहाँ आउनुहोस् के दिदी मैले भाइ बोक्नु मन लागेको छैन अहिले चाहिँ भाइ यहाँले मलाई हुन्छ यो कस्तो खालको पाठ हो भन्नाले सुत्केरी मसला बनाइरहेको थिएँ मिसी भनेर मार कुटी हालेको भरे परेछ फिटकिन चिनी लाग्यो कि लागेन भनेर चाखेको त टर भगवान् बर्बादै भयो हामी यहाँ कस्तो अवस्थामा बसेका छौँ
अब भोक होला नि लुकाइ चाहिँ भोक आएको जस्तो सुतेर दुध पाऊ मेरो त गाउँ थियो कि अनि यत्तिकै लाउने अनि यसो नलाएको कि होइन कि लाउनु पर्यो बाक्लो स्कुल भयो भने कति बजे छुट्टी यही स्कुल हो यो चाहिँ सरकारी स्कुल हो कि क्या तपाईँहरूको मिलन्छु अघि आउनुभयो नि त त्यहाँ बाबा सानो आज हामी आँखाले हल्लो काम पनि भएन जस्तो छ है राजधानी उठाइ आएको दस 11 बजेको घाममा त भाइ तिमीभन्दा ठुलोलाई छ भाइ केही खाना नहुँदा खायो कि आउनु भाइ मेरो भाइ आउनु भाइ आउनु भाइ बाउ फोटो गर्छु नि नमस्ते
खुसी लाग्यो धेरै वर्षपछि धेरै वर्ष दुई वर्ष भएन दुई तिन वर्ष भएको लाग्यो बच्चा नभएको मान्छे दिदी आउनु भएको छ जस्तै ल चिसोबाट यसो जोगिनु चिसोबाट यसो जोगिनु हामी निस्किनु गयो होला नानी ल बाबु ल चिसो लाग्छ है त्यो गर्मी भनेर हुँदैन नि चिसो लागेपछि त फेरि निमोनिया पो हुन्छ नि ल कान्छे है ल बाबु ल भेटघाट गरी अघि अब कान्छीको घरबाट चाहिँ हामी अब बसोबास लिएर आइपुगिसक्यौँ रमाइलो भयो नानीहरू भेटियो नानीलाई पनि भेट्थ्यौँ अब त्यही घर फर्किँदै